हामी अघिकोबाट कन्टिन्यू गर्दैछौँ, ठिक छ। सो हामीसँग यो फिगर थियो, यो फिगरमा अमोनिया र हाइड्रोक्लोरिक एसिड आएर मिक्स हुन्थ्यो। यो एक्सलाई चाहिँ जताबाट सपोज गरे पनि हुन्छ है। जस्तो हाइड्रोक्लोरिक एसिड यताबाट आयो, यसको डिस्टेन्स एक्स भयो हैन। अमोनिया यताबाट आयो, यसको डिस्टेन्स 200 माइनस एक्स भयो। जताबाट एक्स गरेर जताकोले 200 माइनस एक्स गरे पनि हुन्छ। त्यस पछाडि अब मैले लेखेँ तिम्रो मोलिकुलर वेट अफ अमोनिया 17 हुन्छ, मोलिकुलर वेट अफ हाइड्रोक्लोरिक एसिड 36.5 हुन्छ। एकछिन यो पोइन्टलाई डिस्कसन गरौँ ल यहाँनिर। जस्तो मैले यो एकछिन यो पोइन्टलाई डिस्कसन गरेँ अरे, मोलिकुलर वेट जसको धेरै हुन्छ भेपर डेन्सिटी पनि त्यसैको धेरै हुन्छ, किनकि हामीलाई के थाहा छ मोलिकुलर वेट इज इक्वल टु 2 मल्टिप्लाइड बाई भेपर डेन्सिटी हैन। अब त्यसो भए ग्राम्स ललाई यहाँनिर अप्लाई गरिदिने हो भने हेरे, रेट अफ डिफ्युजन अफ अमोनिया and the ratio of the rate of diffusion of hydrochloric acid may be somehow like this अरे। जस्तो यो मैले लेखेँ अंडर रूट। अब यो यहाँनिर छ भने, यो यहाँनिर छ भने, जस्तो यहाँनिर मैले डिभाइडको साइन राखिदिएँ। इन्भर्सली प्रोपोर्सनल हुनको लागि हैन, इन्भर्सली प्रोपोर्सनल हुनको लागि यो अमोनियाको डेन्सिटी कहाँ हुनु पर्यो, यहाँनिर हुनु पर्यो हैन, ठिक छ। त्यसलाई म यहाँनिर डेन्सिटी अफ अमोनिया दिँदैछु ल, डेन्सिटी अफ अमोनिया यसलाई यतापट्टि दिँदैछु किनकि इन्भर्सली प्रोपोर्सनल अनि स्क्वायर रुट भित्र हुन्छ नि त। त्यसो हुँदा यो भयो भनेपछि हाइड्रोक्लोरिक एसिडको डेन्सिटी यहाँनिर लेखिदिँदा भयो हैन, ठिक यति। अनि डेन्सिटी भनेको यो दुवै चिज के हो, अमोनिया पनि ग्यास हो, हाइड्रोक्लोरिक एसिड पनि ग्यासको फर्ममा छ। ग्यास चाहिँ होइन, लिक्विड हुन्छ जेनरली रुम टेम्परेचरमा हैन, तर अब ग्यासको फर्ममा छ। त्यसो भए हामी यो फर्मुलालाई जस्ताको तस्तै हेरे यहाँनिर यो डेन्सिटीको ठाउँमा हामी लेख्न सक्छौँ हेरे। यसलाई मैले यसलाई मेटाइदिएँ, यहाँनिर लेखेँ मोलिकुलर वेट अफ हाइड्रोक्लोरिक एसिड डिवाइडेड बाई 2 हेरे। यसलाई मैले मेटेला यहाँनिर, किनभने यो डेन्सिटी भनेको भेपर डेन्सिटी हो, ग्यासको डेन्सिटीलाई भेपर डेन्सिटीले डिनोट गरिन्छ र त्यसरी नै टेक्निकली लेखिन्छ। त्यसो भए यहाँनिर हुन पर्यो अरे मोलिकुलर वेट के को, HCl को, मोलिकुलर वेट HCl को, ठिक छ, मोलिकुलर वेट HCl को डिवाइडेड बाई 2, डिवाइडेड बाई 2 हेरे 2। त्यस पछाडि मोलिकुलर वेट अफ अमोनिया हैन डिवाइडेड बाई 2। यसले चाहिँ के जनाउँदैछ, भेपर डेन्सिटी जनाउँदैछ। आफ्नो ग्यास जुन छ त्यसको भेपर डेन्सिटीलाई डिनोट गर्दैछ। यो डिवाइडेड बाई 2 हुनु पर्यो, डिवाइडेड बाई 2 राइट। अनि यो यसलाई मैले नीलो अक्षरले युज गरेँ ल। अब भनेपछि यो 2 र यो 2 काट्यो, बच्यो हाम्रो रिलेसनसिपमा, यो रिलेसनसिपमा हाम्रो बच्यो मोलिकुलर वेट हैन। सो मेरो एउटा फर्मको इक्वेसन यस्तो आयो अरे, भनेको यहाँनिर यति लेखिदिएँ, ठिक। अब म यो के भन्छ ग्राम्स ल अफ डिफ्युजनको लागि पनि यही प्रोसेसले काम लाग्छ, यो न्युमेरिकलको लागि पनि यही प्रोसेसले काम लाग्छ अरे, ठिक छ। अब यस पछाडि रेट भनेको के हो, रेट अफ डिफ्युजन भनेको के हो, कति भोल्युम अफ ग्यास कति समयमा डिफ्युज हुन्छ, त्यसलाई हामी रेट अफ डिफ्युजन भनेर भन्छौँ अरे, ठिक छ। जस्तो यहाँनिर यसलाई मैले लेखेँ, जस्तो रेट अफ डिफ्युजन अफ अमोनिया भनेको हेरे के हुन्छ, भोल्युम अफ अमोनिया डिफ्युज, ठिक, भोल्युम अफ अमोनिया डिफ्युज डिवाइडेड बाई टाइम
अरे भोल्युम अफ अमोनिया डिफ्युज डिवाइडेड बाई टाइम, टाइमलाई टी राखौँ ल, ठिक छ। तलपट्टिको रेट अफ डिफ्युजन अफ HCl भनेको के हुन्छ, भोल्युम अफ HCl डिफ्युज डिवाइडेड बाई टाइम हुनु पर्यो, ठिक। अब हेरे यो टाइम कुन टाइम हो भने नि यहाँ ल, यो टाइम कुन टाइम हो भने यहाँनिर यो अमोनिया हेरे, यो अमोनिया यहाँबाट यहाँ आइपुग्न जति समय लाग्छ, यो हाइड्रोक्लोरिक एसिड यहाँ आइपुग्नको लागि त्यति नै समय लाग्छ, त्यो टाइम हो भनेको। HCl लाई x सेन्टिमिटर ट्राभल गर्न र अमोनियालाई चाहिँ 200 माइनस x सेन्टिमिटर ट्राभल गर्न सेम समय लाग्छ। भोल्युम भनेको चाहिँ जस्तो अमोनियालाई मैले रातोले देखाइदिएँ, हाइड्रोक्लोरिक एसिडलाई मैले निलोले देखाइदिएँ। यो निलोले देखाएको हाइड्रोक्लोरिक एसिडको भोल्युम हो, रातोले देखाएको अमोनियाको भोल्युम हो, ठिक। अनि यो समय बराबर लाग्यो। त्यसो हुँदाखेरि मैले यो इक्वेसनलाई यस्तो लेखिदिएँ है, भोल्युम र टाइमको टर्म्समा लेखिदिएँ, ठिक छ। यस्तो हुने भयो। अब टाइम र टाइम पनि गयो, यो टाइम र यो टाइम गयो, ठिक छ। देन यो इक्वेसन हुने भयो यस्तो इज इक्वल टु यस्तो हुने भयो, राइट। ओके, अब अमोनियाको भोल्युम भनेको के हो, यतिलाई एकछिन बिर्सिदे, हेरे यतिलाई एकछिन बिर्सिदे त भनेपछि त्यसको क्रस सेक्सनल एरिया, किनकि सिलिन्डर हो नि त, क्रस सेक्सनल एरिया यति भनेको यहाँनिर तिमी क्रस सेक्सनल एरिया लेख्न सक्छौ यहाँनिर, यो एरिया। त्यसलाई चाहिँ यो जुन डिस्टेन्स छ, यो डिस्टेन्सले मल्टिप्लाई गर्यो भने यो सिलिन्डर भरि यति भरिको भोल्युम निस्किन्छ, अमोनियाको भोल्युम हैन। अनि यो एरिया यहाँ जति छ हैन, यतापट्टि पनि त्यति नै छ, यहाँ पनि त्यति नै छ। हाइड्रोक्लोरिक एसिडको पनि क्रस सेक्सनल एरिया त सेम छ, किनकि सेम सिलिन्डरको दुईवटा पार्टहरू हो, यो एकापट्टिको एन्ड हो, अर्कोपट्टिको एन्ड हो। त्यसो हुँदाखेरि यो भोल्युम अफ अमोनियालाई म लेखिदिन्छु अरे क्रस सेक्सनल एरिया अमोनियाको मल्टिप्लाइड बाई डिस्टेन्स ट्राभल बाई अमोनिया। यो डिस्टेन्स डेन्सिटी होइन, हेरे त्यही भएर यसलाई म यसरी लेखेको छु ल, डिस्टेन्स ट्राभल बाई अमोनिया, डिस्टेन्स ट्राभल बाई अमोनिया। क्रस सेक्सनल एरियालाई चाहिँ मैले जस्ताको तस्तै लेखेँ र तलपट्टि के हुन्छ, क्रस सेक्सनल एरिया त त्यही नै हुने भयो। देन डिस्टेन्स ट्राभल्ड बाई HCl हैन, डिस्टेन्स ट्राभल्ड बाई HCl। त्यसो हुँदाखेरि अनि यो जस्ताको तस्तै भयो यहाँनिर। अब डिस्टेन्स ट्राभल बाई अमोनिया 200 माइनस x, डिस्टेन्स ट्राभल बाई हाइड्रोक्लोरिक एसिड x। सो यहाँनिर मैले लेखिदिएँ डिस्टेन्स ट्राभल बाई अमोनियामा 200 माइनस x डिवाइडेड बाई डिस्टेन्स ट्राभल बाई हाइड्रोक्लोरिक एसिड x भयो। अनि यतापट्टि पनि मैले भ्यालुहरू राखिदिएँ ल नानी, मोलिकुलर वेट अफ हाइड्रोक्लोरिक एसिड एन्ड मोलिकुलर वेट अफ अमोनिया। हेरे यो भ्यालुलाई पनि मैले यहाँनिर ल्याएर राखिदिएँ। त्यसो हुँदाखेरि यसलाई मैले मेटाउनु पर्यो, अरे यसलाई मैले मेटाइदिएँ ल, यसलाई मैले मेटाइदिएँ। मोलिकुलर वेट अफ HCl थियो 36.5 अनि तलपट्टि डिवाइडेड बाई मोलिकुलर वेट अफ अमोनिया इज इक्वल टु 17, ठिक। अब त्यस पछाडि यो चिजलाई मैले उ गरेँ ल, सल्भ गरेँ ल। सल्भ गर्दाखेरि हेरे 200 माइनस x, अब x को भ्यालु निकाल्नु पर्यो, इज इक्वल टु यो भ्यालु आउँछ मेरो, खै यसलाई म क्यालकुलेटरलाई युज गरेर यो उ गर्छु ल, क्यालकुलेट गर्छु। 36.5 डिवाइडेड बाई
17 यो आउँछ 2.1470 यसलाई अन्डर रुटमा राख्दाखेरि अन्डर रुट 2.147 गर्दा आउँछ नानी 1.46 र यसलाई सल्भ गरेर म x को भ्यालु निकाल्छु कति भयो भने नि 1.46x इज इक्वल टु 200 माइनस x अनि त्यो माइनस x यतापट्टि आएर जोडियो त्यसो हुँदा 2.46 भयो 200 डिवाइडेड बाइ 2.46 सो यसले मलाई दिने भयो 200 डिवाइडेड बाइ 2.46 हैन 200 डिवाइडेड बाइ 2.46 भनेको 81.30 सेन्टिमिटर 81.30 सेन्टिमिटर यो भनेको x हो x भनेको हाइड्रोक्लोरिक एसिडले ट्राभल गरेको डिस्टेन्स अरे डिस्टेन्स ट्राभल बाई HCl नि HCl ठीक त्यस पछाडी अगेन हामी यहाँ लेख्छौं 200 माइनस x भनेको 200 माइनस 81.30 200 माइनस 81.30 यसले मलाई दिनेछ 200 माइनस 81.30 यसले मलाई दिनेछ 118.7 सेन्टिमिटर यो भनेको डिस्टेन्स ट्राभल बाइ अमोनिया राइट डिस्टेन्स ट्राभल्ड बाइ अमोनिया अब यस पछाडी यो डिस्टेन्सहरुको इन्टरप्रिटेसन हेर है जस्तो मैले फिगरमा लेखिदिए ल 81.30 सेन्टिमिटर 118.7 सेन्टिमिटर ठीक र यो भ्यालुलाई मैले गोलो लगाएँ NH3 118.7 सेन्टिमिटर HCl ठीक छ 81.3 सेन्टिमिटर नानी नोटिस गर र यो भ्यालुलाई पनि मैले गोलो लगाएँ हेरे पहिला गोलो लगाउँदाखेरि म सेम कलर युज गर्छु ल अमोनियाको लागि रातो युज गर्छु हाइड्रोक्लोरिक एसिडको लागि नीलो युज गर्छु रातो त्यसपछि नीलो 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 यार हाइड्रोक्लोरिक एसिड र अमोनिया मध्ये कुनको डेन्सिटी बढी छ जसको मोलिकुलर वेट धेरै छ त्यसको डेन्सिटी बढी छ मेन्स टु चाहिँ हाइड्रोक्लोरिक एसिडको मोलिकुलर वेट बढी छ त्यही भएर उ ढिला हिँड्यो बराबर हिँड्ने हो भने अमोनिया पनि 100 सेन्टिमिटरमा आइपुग्नु पर्थ्यो हाइड्रोक्लोरिक एसिड पनि 100 सेन्टिमिटरमा आइपुग्नु पर्थ्यो भयो के हाइड्रोक्लोरिक एसिडको मोलिकुलर वेट धेरै हुँदाखेरि भेपर डेन्सिटी पनि धेरै भेपर डेन्सिटी धेरै हुँदाखेरि हेरे higher will be the value of vapor density slower will be the diffusion slow भयो ढिला हिँड्यो त्यही भएर 81.3 सेन्टिमिटर मात्रै मुभ गर्नुपर्छ यसले 100 सेन्टिमिटर डिफ्युजन बराबर भएको भए यसलाई हामी कन्क्लुजिभ सेन्टेन्सको रूपमा लेख्ने छौं हेरे सिन्स यसलाई मैले अब कन्क्लुजिभ सेन्टेन्सको रूपमा लेखे ल प्रुफ भयो नि प्रमाणित भयो नि ग्राम्स ल अफ डिफ्युजन ग्राम्स ल अफको डिफ्युजनको हिसाबले हो भने जसको डेन्सिटी बढी हुन्छ त्यो ढिलो हिँड्नु पर्छ त्यही चीज देखाउनु पर्ने हो सिन्स मोलिकुलर वेट and thereby vapor density of HCl is more and hence its diffusion seems to be slower than that of ammonia whose vapor density is lower. This implies the
verification of Graham's law of diffusion. ल नानी यो मेरो कन्क्लुसिभ सेन्टेन्स हो। स्पष्ट छ? सबै स्क्रिनको लागि एकचोटि मैले तिमीलाई जुम आउट गरिदिएँ। ठिक छ? यतिमा चिनिँदैन, यतिमा चिनिन्छ होला है। ठिक छ? ल नानी यसलाई हेरेर स्लो गरेर सार्न सक्छस् है। यसलाई मैले फेरि यसो गर्दै ल। ओके, यस पछाडि हामी म उतापट्टि फर्केँ ल, यतापट्टि फर्केँ है। ठिक छ? यसलाई मैले है यो हालिदिएँ ल, किनभने पछि यसको पिडिएफ पनि डेभलप हुन्छ कि, जस्तोको तस्तै पिडिएफ डेभलप हुँदाखेरि अलिकति सजिलो हुन्छ नि त हैन। त्यही भएर पिडिएफ पनि पढ्दा भयो, पिडिएफको एक्सप्लेनेसनको लागि भिडियोज हेर्दा भयो नि त, सजिलो भयो नि त हैन। सो मैले यसलाई यतापट्टि राखिदिएँ। ठिक छ? ओके, अब नाउ वी मुभ फरवर्ड, वी मुभ टु द नेक्स्ट क्वेसन। ल अब मेरो क्वेसन छ, राइट डाउन द रिलेसनशिप बिट्विन इक्विलिब्रियम कन्स्टेन्ट एट कन्स्टेन्ट टेम्परेचर एन्ड प्रेसर भनेको केपी र केसी को रिलेसनशिप फर द रिएक्सन दिएको रहेछ। फाइन्ड आउट द रिलेसनशिप बिट्विन केपी एन्ड केसी, यो निकाल्नु ल। क्यालकुलेट द भ्यालु अफ केपी दिएकै छ, यो रिएक्सनको लागि डेल्टा एन निस्किहाल्छ विथ जस्टिफिकेसन पनि लेख्नु पर्यो। ओके, सल्भ गर्न थालौँ ल। यसलाई है यहाँ हामीले गरेको क्वेसन हो, प्रेजेन्टेसन यसरी हुन सक्छ। द रिलेसनशिप बिट्विन equilibrium constant at constant temperature and pressure can be given as भनेर भने हैन। केपी ओली चाहिँ गोविन्द केसी भन्दा ठुलो हुन्थ्यो भनेर भन्थ्यो हैन। आरटी को पावर डेल्टा एन गर्थ्यो हैन, आरटी को पावर डेल्टा एन। अब मेरो यो पावरमा पो डेल्टा एन चढ्छ कि चढ्दैन है, चढ्यो गजब ल, डेल्टा एन। सो वेयर, अब यसलाई हामी भन्छौँ वेयर डेल्टा एन इज नम्बर अफ मोल अफ प्रोडक्ट हैन। नम्बर अफ मोल अफ प्रोडक्ट थियो कि नम्बर अफ मोल अफ रिएक्टेन्ट थियो, याद गर्दा नम्बर अफ मोल अफ रिएक्टेन्ट हुनुपर्ने। ठिक छ? हेरे जस्तो कन्सन्ट्रेसनको टर्म लेख्दा प्रोडक्टहरु माथि हुन्छ भनेपछि कन्सन्ट्रेसन टर्म लेख्दा प्रोडक्टहरु माथि हुन्छ भने C + D - A - B। अब कन्फर्म भयो, नम्बर अफ मोल अफ प्रोडक्ट माइनस नम्बर अफ मोल अफ रिएक्टेन्ट, राइट? ओके, अब यो रिएक्सनको लागि यो कहानी निकाल। यो रिएक्सन ब्यालेन्स छ कि छैन? यो रिएक्सन N2 दुईटा नाइट्रोजन अक्सिजन दुईटा, रिएक्सन ब्यालेन्स छ भनेपछि हामीलाई चाहियो यहाँ डेल्टा एन को भ्यालु, राइट? डेल्टा एन इज इक्वल टु नम्बर अफ मोल अफ प्रोडक्ट 2 मोल माइनस नम्बर अफ मोल अफ रिएक्टेन्ट भनेको 1 मोल नाइट्रोजनको 1 मोल अक्सिजनको हैन। यसो गरौँ न, यसलाई यहाँनिर माथिपट्टि रिएक्सनमा लेखिदिउँ न, अनि त्यसो हुँदाखेरि हामीलाई कति मोल छ भनेर पछिबाट हिसाब गर्नलाई सजिलो हुन्छ नि त हैन। सो यसलाई हामीले सजिलो बनाउँदैछौँ, 1 मोल 2 मोल। त्यसो हुँदाखेरि यस्तो हुने भयो, 2 मोल माइनस 1 + 1 = 0 मोल। अब यसमा रिलेसनशिप केपी र केसी को पत्ता लगाउनु पर्यो। यसलाई तिमी यहाँ जस्ताको तस्तै राख। त्यस पछाडि केसी मल्टिप्लाइड बाइ
आरटी को यसलाई त हामीले फुल पावरमा लेख्नुपर्छ हैन आरटी को होल पावर हुन्थ्यो केपी आरटी को पावर अब यहाँ लेख्नु पर्यो आरटी को पावर 0 अनि कुनै पनि भेरिएबल को पावर 0 भने 1 हुन्छ दैट इज केसी सो मेरो फाइनल रिलेशनशिप के हुने भयो भन्दाखेरि केपी इज इक्वल टु केसी दिस इज माई फाइनल रिलेशनशिप म एन्सरहरुलाई येलो कलरले हाइलाइट गर्ने गर्दैछु ल ठीक छ यो मेरो माथिको एन्सर यो मेरो तलको एन्सर त्यसपछि भन्दैछ क्याल्कुलेट द भ्यालु अफ केपी फर द रियाक्सन एज द कन्डिसन बिलो विथ जस्टिफिकेसन केपी र केसी त बराबर हुन्छ त केसी दिएकै छ केपी पनि यति नै हुन्छ डाइरेक्टली हेर एन्सर कति सजिलो छ तिम्रो दिमाग चाटेको न्यूमेरिकलले सिन्स we have relationship kp is equal to kc and value of kc is 0.005 kp should be equal to 0.005 हैन मेरो भ्यालु आयो जस्टिफिकेसन तल लेखेको जस्टिफिकेसन टेम्परेचर at same temperature for the above mentioned relationship they are equal मात्रै लेखौँ न जस्टिफिकेसनमा यति लेखिदियो यति लेख्यो भने पुग्छ कति मार्क्स कम यो 1 मार्क्स रहेछ माथिको तलको यो 2 मार्क्स रहेछ यसले बस तिम्रो कन्सेप्ट मात्रै चेक गर्न खोजेको केपी र केसी को रिलेशनशिप यसलाई आउँछ कि आउँदैन भनेर चेक गर्न खोजे मात्रै थियो है यसले ल ठीक छ ल यो हामीले फिजिकल केमिस्ट्री को सब्जेक्टिभ सक्यौं end of physical chemistry subjective